हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा मोनिटरी पोलिसी 2079-80 अर्थात् मौद्रिक नीति 2079 र 80 सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएका छौं र यो भिडियो अंग्रेजी र नेपाली दुवै माध्यममा रहनेछ। यसमा महत्त्वपूर्ण मौद्रिक नीति सम्बन्धी सम्पूर्ण इन्फर्मेसन सकेसम्म हामीले प्रोभाइड गर्ने प्रयास गरेका छौं र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनु होला। ल त आजको भिडियो सुरु गरौँ। Monetary Policy of Financial Year 2079-80. Governor of Nepal Rastra Bank Maha Prasad Adhikari has announced the monetary policy for the current financial year 2079-80 at 2079 Shravan 6. नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति 2079 श्रावण 6 गते सार्वजनिक गरेका छन्। The central bank may adopt a tight or contractionary monetary policy to slow down overheated economic growth or curb inflation when it is rising too fast. In the case of Nepal, the Nepal Rastra Bank is tightening monetary policy this fiscal year due to the decelerating economy and the high inflation rate. केन्द्रीय बैंकले अत्याधिक तातो आर्थिक वृद्धिलाई सुस्त बनाउन वा मुद्रास्फीति धेरै तीव्र गतिमा बढिरहेको बेलामा कडा वा संकुचनात्मक मौद्रिक नीति अपनाउन सक्छ। नेपालको सन्दर्भमा भने सुस्ताएको अर्थतन्त्र र उच्च मुद्रास्फीतिका कारण सरकारले चालू आर्थिक वर्ष अर्थात् 2079-80 को मौद्रिक नीतिलाई कडा गर्दैछ। The monetary policy has stipulated that the different interest rate will be maintained for the productive and commercial sectors. According to the new arrangement, the central bank has raised the bank rate to 8.5%. Earlier, such interest rate was 7% and this will increase the overall interest rate. मौद्रिक नीतिले उत्पादनशील र व्यावसायिक क्षेत्रका लागि फरक ब्याज दर कायम गर्ने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकले ब्याज दर 8.5% पुर्याएको छ। यसअघि यो बैंक ब्याज दर 7% मा थियो र यसले समग्र ब्याज दर बढाउने देखिन्छ। यसले गर्दा अहिलेको मौद्रिक नीति संकुचित मौद्रिक नीति जस्तो देखिन्छ। अब यसको डिटेल्समा हेरौं। Monetary policy कार्यदिशा. The direction of monetary policy has been cautiously tightened in order to promote macroeconomic stability while maintaining price and external sector stability and to support economic growth through increasing productivity by channeling financial instrument to the productive sector. मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी मौद्रिक नीतिको कार्यदिशा सहजतापूर्वक कसिलो राखिएको छ। In the context of high credit gross domestic product ratio, the priority of monetary policy will be to flow credit to the productive sector rather than credit growth. कर्जा कुल ग्राहस्थ उत्पादन अनुपात उच्च रहेको सन्दर्भमा कर्जा अभिवृद्धि भन्दा पनि कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउने तर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको देखिन्छ। E.g. regulatory arrangements taken during the COVID-19 infection will be reduced gradually and made in accordance with prudent regulatory standards. COVID-19 संक्रमणको समयमा लिएका सहज नियामकीय व्यवस्थाहरूलाई क्रमशः कटौती गर्दै विवेकशील नियामकीय मापदण्ड अनुसार बनाइनेछ। The refinance facility will be reviewed so that it will be provided only to the productive sectors, including agriculture, exports, and the highly affected areas that have yet to recover from the COVID epidemic. कृषि लगायतका उत्पादनशील क्षेत्र निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा मात्र उपलब्ध गराउने गरी पुनर्कर्जा सुविधालाई पुनरावलोकन गरिनेछ। The focus of monetary policy will be to increase access to credit for small, domestic, small and medium enterprises and gradually reduce over-centralization of credit.
साना घरेलु लघु तथा मध्यम उद्यमहरूका लागि कर्जा पहुँच बढाई कर्जाको अधिक केन्द्रीकरण क्रमशः कम गर्नेतर्फ मौद्रिक नीतिको जोड रहनेछ। As a sound financial system will make the spread of monetary policy effective, emphasis will be placed on maintaining financial stability through prudent agreement, regulation as well as credit quality improvement. सबल वित्तीय प्रणालीले मौद्रिक नीतिको प्रसारलाई प्रभावकारी बनाउने हुँदा समष्टिगत विवेकशील नियमनका साथै कर्जाको गुणस्तर सुधार मार्फत वित्तीय स्थायित्व कायम गर्न जोड दिइनेछ। Likewise, by digitalizing payments and financial transactions, the scope of monetary policy will be increased by increasing financial literacy, financial access and financial inclusion. भुक्तानी तथा वित्तीय कारोबारलाई डिजिटलाइजेसन गर्दै वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिता अभिवृद्धि गरी मौद्रिक नीतिको दायरा बढाइनेछ। Structure and target of monetary policy. The existing strategic structure of the monetary policy and the fixed exchange rate with the Indian rupee have been kept unchanged as a constraint on the monetary policy. मौद्रिक नीतिको विद्यमान रणनीति संरचना र भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशको रूपमा यथावत राखिएको छ। Likewise, policy rate to be determined seeing import capacity of foreign exchange reserve and inflation. विदेशी विनिमय सञ्चितको आयात क्षमता र मुद्रास्फीति हेरेर नीतिगत दर निर्धारण गरिनेछ। Similarly, the growth rate of broad money supply is projected to be 12% and loans to the private sector is expected to be 12.6%. विस्तृत मुद्रा पर्दायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जाको वृद्धि दर 12.6% रहने प्रक्षेपण रहेको छ। Similarly, the target is to be achieve an economic growth rate of 8% and maintain inflation within 7%. 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य मौद्रिक नीति 2079-80 को रहेको छ। Similarly, foreign exchange reserves for 7 months for import and export of goods and services will be maintained. वस्तु तथा सेवाको आयात निर्यातका लागि 7 महिनाको विदेशी विनिमय सञ्चिति कायम गरिने लक्ष्य मौद्रिक नीति 2079-80 को रहेको छ। The size of the loan has reached the same as the gross domestic product (GDP). The monetary policy will be reflected in setting the interest rate corridor to help maintain the growth rate of credit and broad money supply around the growth rate of the GDP and channeling the credit to the productive sector to mobilize the necessary financial resources for economic growth. कर्जाको आकार कुल ग्राहस्थ उत्पादन सरह नै पुगिसकेको छ। कर्ज तथा विस्तृत मुद्रा पर्दायको वृद्धि दरलाई कुल ग्राहस्थ उत्पादनको वृद्धि दरकै हाराहारीमा कायम राख्न सहयोग पुग्ने गरी बास्तर करिडोर तय गर्ने र कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति 2079-80 को लक्ष्य रहेको छ। अहिलेको मौद्रिक नीतिले कर्जालाई सकेसम्म उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धि दरमा फोकस गरेको देखिन्छ। Similarly, keeping in view the pressure on prices and foreign exchange reserves, the rates under the interest rate corridor have been increased by 1.5 percentage point for macroeconomic stability, and the bank rate has been maintained at 8.5%, policy rate at 7%, and deposit collection rate at 5.5%. मूल्य र विदेशी विनिमय सञ्चितिमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज करिडोर अन्तर्गतका पर्ने दरहरू जस्तै बैंक दर, नीतिगत दर, निक्षेप संकलन दरलाई 1.5% ले बढाइएको छ, जसमा बैंक दर हालको लागि 8.5%, नीतिगत दर 7% र निक्षेप संकलन दरलाई 5.5% कायम गर्ने लक्ष्य लिएको छ। बैंक दर भनेको राष्ट्र बैंकबाट कर्जा लिँदा बैंक तथा वित्तीय संस्थाले तिर्ने ब्याज दरलाई बुझिन्छ, यसलाई वृद्धि गरिएको छ। The policy
Interest rate is the rate at which the central bank will pay or charge commercial banks for their deposits or loan. नीतिगत ब्याज दर भनेको केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई निक्षेप वा ऋणको लागि तिर्न वा चार्ज गर्ने दर हो. Likewise, if the weighted average interest rate of interbank transaction is more than 2% points lower than the policy rate, arrangements will be made to open repo or reverse repo. अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2% भन्दा बढी बिन्दुले तलमाथि भएमा रिपो वा रिभर्स रिपो बोल कबोल खुल्ला हुने व्यवस्था मिलाइनेछ. यस्तै गरी in addition, if the weighted average interest rate of interbank transaction decreased by more than 3% points compared to the policy rates, arrangements will be made to open deposits. Other tools related to the open market transaction will be kept intact. साथै अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 3% बिन्दुभन्दा बढीले घट्न गएमा निश्चित बोल कबोल खुल्ला हुने व्यवस्था मिलाइनेछ. खुल्ला बजार कारोबार सम्बन्धी अन्य उपकरणहरू यथावत राखिने लक्ष्य मौद्रिक नीति 2079-80 को रहेको छ. The existing daily liquidity facility will be made available for overnight period as per the requirement. Such facility will be made available at the bank rate. विद्यमान दैनिक तरलता सुविधालाई आवश्यकता अनुसार ओभरनाइट अवधिको बनाई यस्तो सुविधा बैंक दरमा उपलब्ध गराइनेछ. Standing liquidity facility SLF maximum up to 1% of total deposits for maximum 5 days. स्थायी तरलता सुविधा अधिकतम 5 दिनको लागि कुल जम्माको 1% सम्म. Lender of last resort facility at bank rate plus 2%. अन्तर्ब्याङ्क बजार दैनिक तरलता सुविधा खुल्ला बजार कारोबार र स्थायी तरलता सुविधाका माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकेका बैंक तथा वित्तीय संस्थालाई सो संस्थाले माग गरेमा बैंक दरमा 2% बिन्दुले पेनाल दर थप गरी अन्तिम ऋणदाता सुविधा उपलब्ध गराइने व्यवस्था गरिएको छ. अन्तिम ऋणदाता सुविधा सम्बन्धी कार्यविधि जारी गरिनेछ. Cash reserve ratio CRR has been increased from present 3% to 4% to be implemented from the starting of 2079 भाद्र 1 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी अनिवार्य नगद अनुपात CRR हालको 3% बाट बढाए 1% वृद्धि गरी 4% मा पुर्याइएको छ. Similarly, by the end of 2079 POS, the statutory liquidity ratio SLR to be maintained by bank and financial institutions will be increased to 12% for commercial banks and 10% for development banks and finance companies. 2079 पोस्टको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात वाणिज्य बैंकका लागि 12% र विकास बैंक तथा वित्त कम्पनीका लागि 10% सम्म पुर्याउने लक्ष्य दिएको छ. र गत वर्ष यो वैधानिक तरलता अनुपात वाणिज्य बैंकको लागि 10%, विकास बैंकको लागि 8% र वित्त कम्पनीका लागि 7% रहेको थियो. There will be a necessary review in the existing policy arrangements related to setting interest rates by bank and financial institutions. बैंक तथा वित्तीय संस्थाले ब्याज दर तोक्ने सम्बन्धमा विद्यमान नीतिगत व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ. यस्तै गरी मौद्रिक नीति 2079-80 अन्तर्गत वित्तीय क्षेत्र सुधार र नियमन व्यवस्थाहरूमा रहेका छन्. नेपाल राष्ट्र बैंक एक्ट 2058, Mafia Act 2073, Foreign Exchange Act 2019, Payment and Settlement Act 2075, Banking Acts and Laws, etc. will be moved forward to prepare amendment proposals. बैंकिङ ऐन तथा कानूनमा परिमार्जन तथा संशोधन प्रस्तावन तयार गर्न आवश्यक कार्य अगाडि बढाइनेछ. Necessary review will be done in the regulatory arrangements such as loan restructuring and rescheduling, interest capitalization, dividend distribution, etc. adapted to speed up the economic recovery during the COVID epidemic.
कोभिड महामारीको समयमा आर्थिक पुनरुत्थानका लागि गति प्रदान गर्न अवलम्बन गरिएका कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुञ्जीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। The counter-cyclic capital buffer, which was suspended due to the COVID-19 epidemic, will be implemented from Shravan 2080. COVID-19 महामारीका कारण स्थगन भएको काउन्टर साइक्लिक क्यापिटल बफर 2080 साउनदेखि लागू हुने भएको छ। Only if commercial banks and microfinance financial institutions merge within their own categories or conduct integrated transaction by the end of 2079 pause, the discounts and facilities related to merger and acquisitions provided by these banks will be available. वाणिज्य बैंक तथा लघुवित्त वित्तीय संस्थाहरूले 2079 पुस मसान्तसम्ममा आफ्नो आफ्नो वर्गमा गाभिएमा वा एकीकृत कारोबार सञ्चालन गरेमा मात्र यस बैंकले प्रदान गर्ने मर्जर तथा प्राप्ति सम्बन्धी छुट र सुविधा उपलब्ध हुनेछ। Similarly, a large exposure framework will be prepared to identify the borrowers who are availing large loans from banks and financial institutions. In addition, the monitoring of loans enjoyed by big borrowers from the banking sector will be made more effective. The existing single customer credit limit will be reviewed. बैंक तथा वित्तीय संस्थाहरूबाट ठूला कर्जा उपभोग गर्दै आएका ऋणीहरूको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार गरिनेछ। साथै ठूला ऋणीहरूले बैंकिङ प्रणालीबाट उपभोग गरिरहेको कर्जाको अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। विद्यमान एकल ग्राहक कर्जा सम्बन्धी सीमालाई पुनरावलोकन गरिनेछ। A macro stress testing framework will be prepared and implemented to test the pressure on the banking sector due to fluctuation in macroeconomic variables. समष्टिगत आर्थिक चरहरूमा आउने उतार चढावका कारण बैंकिङ क्षेत्रमा आउने दबाव परीक्षण गर्न मैक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरी कार्यान्वयनमा ल्याइनेछ। When banks and financial institutions insure the assets secured for loans, provision will be made that the insurance claims cover the loan amount. बैंक तथा वित्तीय संस्थाले कर्जाको लागि सुरक्षा राखिएको सम्पत्तिको बीमा गराउँदा बीमा दाबीले कर्जा रकम खाप्ने गरी बीमा गराउनु पर्ने व्यवस्था गरिनेछ। It will be arranged that the enterprise businesses that have availed a loan of up to 5 crore from bank and financial institution will not be charged penal interest if they pay the loan principal and interest by the end of असोज 2079। बैंक तथा वित्तीय संस्थाबाट अधिकतम रु 5 करोडसम्म कर्जा उपयोग गरेका उद्यम व्यवसायीहरूले 2079 असार मसान्तसम्म तिर्नुपर्ने कर्जाको सावा तथा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ। When providing loans to domestic raw materials oriented business, IT, industrial parks, an arrangement will be made to determine the interest rate by adding a premium of maximum 2% points to the base rate. स्वदेशी कच्चा पदार्थ उन्मुख व्यवसाय आईटी औद्योगिक पार्कमा कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुले प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। Loan to value ratio to be maintained for loans to no proposed to be 30% within Kathmandu Valley and at a maximum of 40% in other places. काठमाडौँ उपत्यका भित्र 30% र अन्य स्थानमा बढीमा 40% मा बिना परियोजनको कर्जाको लोन टु भ्यालु अनुपात कायम गरिनेछ। The provisions that the risk weighting of loans following through shared securities is 100% for loans up to Rs 25 lakh and 150% for loans above that has been kept unchanged. शेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिम भार 150% राख्नुपर्ने व्यवस्थालाई यथावत राखिएको छ। Strengthening the international coordination mechanism regarding the prevention of financial investment in money laundering and terrorist activities will be carried out in coordination with the relevant agencies as needed.
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय समन्वय संयन्त्रलाई सबल बनाउँदै लैजान आवश्यकता अनुसार सम्बन्धित निकायसँग समन्वय गर्दै लगिनेछ। Similarly, necessary support will be provided to make the regulation, inspection and supervision system of savings and credit cooperatives effectively. बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन, निरीक्षण तथा सुपरिवेक्षण व्यवस्थालाई प्रभावकारी बनाउन आवश्यक सहयोग पुर्याइनेछ। फर्मुलेसन अफ ग्रीन ट्याक्सोनोमी, ग्रीन फाइनान्सिङलाई प्रोत्साहन गर्न, हरित बोन्ड निष्कासन गर्ने, जलवायु जोखिम रिपोर्टिङ गर्ने, पुँजी आवश्यकता पहिचान गर्ने लगायतका विषय समावेश गरी ग्रीन ट्याक्सोनोमीको मस्यौदा तर्जुमा गरिनेछ। ग्रीन ट्याक्सोनोमी इज अ सिस्टम टु क्लेरिफाई which investments are environmentally sustainable. हरित वर्गीकरण भनेको कुन लगानी वातावरणीय हिसाबले दिगो छ भनी स्पष्ट गर्न स्थापित गरिएको प्रणाली हो। Now let's see the other highlights of monetary policy 2079-80. In order to make the flow of foreign investment more automatic, support for foreign investment, repatriations of profits of branch offices and repatriations to the other countries, necessary amendments will be made in the Foreign Investment and Foreign Debt Management Regulation 2078. विदेशी लगानी प्रवाहलाई थप सुचालित गर्न, विदेशी लगानीको समर्थन, शाखा कार्यालयको नाफा रिपाट्रिएशन्स तथा अन्य देशमा हुने रिपाट्रिएशन लगायतका विषयमा थप सहजीकरण गर्न विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनिमयावली 2078 मा आवश्यक संशोधन गरिनेछ। Remittances will be brought through formal channel. वित्तीय सरलाई औपचारिक माध्यमबाट भित्राइनेछ। Nepal Rastra Bank has mandated that migrant workers demanding foreign exchange need to have a bank account denominated in Nepali currency. राष्ट्र बैंकले वैदेशिक सटही माग्ने कामदारले नेपाली मुद्रामा बैंक खाता हुनुपर्ने व्यवस्था गरेको छ। The refinance facility and consolations loan given by Nepal Rastra Bank for industries affected by COVID-19 pandemic will be gradually rolled back. COVID-19 महामारीबाट प्रभावित उद्योगका लागि नेपाल राष्ट्र बैंकले दिने पुनर्कर्जा सुविधा र सहुलियतपूर्ण कर्जालाई ऋणलाई क्रमशः रोकिनेछ। Alternative forms of finance and such as peer-to-peer lending, crowdfunding will be studied to increase access to credit in startup businesses. स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन वैकल्पिक वित्तका स्वरूपहरू जस्तै पियर टु पियर लेन्डिङ, क्राउड फन्डिङ सम्बन्धमा अध्ययन गरिनेछ। When banks and financial institutions provide wholesale loans to microfinance financial institutions under the category of underprivileged loans, it will be arranged that the interest rate will be determined by adding a premium of only 2% points to the base rate. बैंक तथा वित्तीय संस्थाले लघुवित्त वित्तीय संस्थालाई विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था गरिनेछ। सेलिब्रेटिङ द इयर अफ प्रमोसन अफ इलेक्ट्रोनिक पेमेन्ट ट्रान्जेक्सन्स, विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्ष मनाइनेछ। A financial inclusion index will be prepared to measure the actual status of financial assets in the context of expanding the scope of the financial sector in Nepal. नेपालमा वित्तीय क्षेत्रको दायरा विस्तार भइरहेको सन्दर्भमा वित्तीय पहुँचको वास्तविक स्थिति मापन गर्न वित्तीय समावेशिता सूचाङ्क अर्थात् फाइनान्शियल इन्क्लुजन इन्डेक्स तयार गरिनेछ। Financial Literacy Framework 2079 or Financial Literacy Framework 2029, including financial customer protection, digital financial literacy training guidelines will be released. वित्तीय ग्राहक संरक्षण, डिजिटल वित्तीय साक्षरता सम्बन्धी तालिम निर्देशिका सहितको वित्तीय साक्षरता रूपरेखा 2079 अर्थात् फाइनान्शियल लिटरेसी फ्रेमवर्क 2022 जारी गरिनेछ। Finally, looking at the international economic scenario, the Russian-Ukraine war, the increase in the fuel prices,
the state of domestic production and aggregate demand, the trend of import and export flows, etc., it seems that the pressure on prices and the external sector will continue for some time. Therefore, the direction of the monetary policy has been carefully kept in view of the price and external sector scenario and the goal of economic growth. It is expected that this will help maintain macroeconomic stability and keep economic activities running. अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य रूस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि, आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण प्रवाहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक कसिलो राखिएको देखिन्छ। यसबाट समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापहरू चलायमान बनाई राख्न सहयोग पुग्ने अपेक्षा यो मौद्रिक नीति 2079-80 ले गरेको देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनु होला र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो युजफुल छ भने भिडियोलाई लाइक पनि गर्नु होला। हामीले यस भिडियोमा मौद्रिक नीति 2079-80 सम्बन्धी महत्त्वपूर्ण इन्फर्मेसन लिएर आएका थियौं। यसमा केही छुटेको पनि हुन सक्छ, त्यसलाई तपाईहरुले हेर्नु होला र तपाईलाई यदि यो भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्नु होला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सनु होला। धन्यवाद।